पोलिटिकल इस्यु बनाउन खोजे जस्तो लाग्छ मलाई, धार्मिक युद्ध टाइपको होइन, जुन चाहिँ नेपालमा सम्भवै छैन होइन. त्यो चाहिँ तपाईँले त्यो इन्डियामा हिन्दू मुसलमान लडाउन खोजे जस्तो यहाँ चाहिँ नगर्नु, यहाँ तपाईँहरूको सफल हुँदै हुँदैन. हामी त्यस्तो धार्मिक युद्ध हामी कसैले सपोर्ट गर्छौँ त, गर्दै गर्दैनौँ. सबै स्वतन्त्र भएर आफ्नो धर्म त्यो मनाउन पाइन्छ, मान्न पाइन्छ. हाम्रो मेरो व्यक्तिगत बाट चाहिँ म चाहिँ त्यस्तो धार्मिक युद्धमा सामेल हुनेवाला पनि छैन, म त्यस्तोलाई सपोर्ट पनि गर्दिनँ. सबले आफ्नो भगवान् आफ्नो ठाउँ आफ्नो तरिकाले मान्न पाउँछ हो, कुरो त्यति हो, त्यति र मिलेर अगाडि बढ्नु पऱ्यो होइन. त्यसो भए त छुट्याइदिने हो भने त टमाटोल हुन्छ नि सिधा कुरा. कुन धर्मको रगत, कुन धर्मले छोएको मेडिसिन, कुन धर्मकोले आगो निभाउन आयो, कुन धर्मले ल्याएको तरकारी, कुन धर्म त्यो गऱ्यो भने त भोकै मरेर कुहिएर गए गइहालिदिन्छ नि. हो, सही कुरा हो, सही कुरा हो. एउटा धर्मको हो भनेर भन्ने अनि भित्रभित्र ठग चोर फटा काम गर्ने बदनाम त अब त्यसो भए त त्यो कुराले त यो धर्म पनि बदनाम हुनु पऱ्यो नि. मान्छेले भन्यो भने त यो धर्मको मान्छेले त यस्तो फटा काम गर्दैछ, यो धर्म नराम्रो छ पनि भन्दैला नि भन्नेले त. मेन भनेको चाहिँ मानवता हुनु पऱ्यो. तपाईँले आफआफ्नो आफआफ्नो ठाउँमा आफआफ्नो तरिकाले बसिरहेछ भने किन मान्छेलाई पोलिरहेछ भन्ने कुरा नि लाग्छ मलाई होइन. धरानमा हाम्रो मेयर साहब र एउटा अर्को के आचार्य भन्ने हुनुहुन्थ्यो, उहाँको एकदमै व्यापक भइरहेको थियो कि. मैले चाहिँ मैले यो बारेमा मैले चाहिँ एउटा स्टेटस के लेखेको थिएँ भने, मैले पनि लेखेँ जस्तो मेयर हर्का साम्पाङलाई एकदमै धेरै अहिले आक्रमण भइरहेको छ क्या यो बारेमा. हुन त धर्म संवेदनशील विषय हो, यो बारेमा खास बोल्नु हुँदैन भनिन्छ, तर फेरि रियालिटी सत्य कुरो त फेरि हामीले बोल्नु नै पर्छ. धर्मले कहिले पनि कसैलाई निषेध गर्दैन नि, एक धर्मले अर्कोलाई हत्या गर, हिंसा गर, मार भन्दैन नि होइन र. त्यो कुरामा मैले चाहिँ के लेखाएको थिएँ भने, धर्म भनेको चाहिँ असल प्रकृतिको धारणा गर्नु हो. कुन धर्मले अरूको अस्तित्वलाई निषेध गर्छ र होइन, कसैले पनि गर्दैन नि. अनि सहिष्णुता भनेको सबैसँग मिलेर बस्नु हो होइन. के मेरो छिमेकी अर्को विचारधाराको हुनै नहुने हो र, अथवा मभन्दा अर्को विचारधारा, अर्को धर्म, अर्को सम्प्रदाय, अर्को राजनीतिक आस्थाको मानिस चाहिँ मेरो छेउमा आउनै नहुने हो र भनेर मैले चाहिँ प्रश्न गरेको थिएँ. अनि मानव हामी बन्न सकौँ पहिले चाहिँ, त्यसपछि हामी अरू धर्मको बारेमा कुरा गरौँला, जातिको बारेमा कुरा गरौँला, सम्प्रदायको बारेमा कुरा गरौँला भनेर मैले चाहिँ लेखेको थिएँ. त्यहाँनिर के भएछ भने, एउटा त्यो मन्दिरको अगाडि चर्च बनाउने कुरा रहेछ, बनाइ नै सके रहेछ होइन. त्यसको ठुलो विवाद रहेछ क्या. खास त मिलेर बस्दा त संसारको कति ठाउँमा चर्च र त्यो के भन्छ मन्दिरसँगै, या कतिपय ठाउँमा मुसलमानको के भन्छ त्यो मस्जिद होइन, र कुनै चर्च सँगसँगै त्यस्तो हुँदो रहेछ होइन. त्यो भने त मिलेर बस्दाखेरि त ठुलो इस्यु त होइन नि त. हुन त हामी कसै कुनै धर्म कुनै जाति सम्प्रदायलाई गाली नगरौँ होइन, मिलेरै बसेका छौँ पहिल्यैदेखि, बस्नु पनि पर्छ होइन. तर अब त्यति भन्दै गर्दा एक दुईवटा फ्याक्टहरू चाहिँ मैले चाहिँ सुनेको बुझेको कुरा भन्नै पर्छ कि. जस्तो हाम्रो कम्युनिटीमा चाहिँ के थियो भने, पहिले पहिले जस्तो दसैँ जबरजस्ती मनाउन लगाउने त्यस्तो प्रवृत्तिहरू थियो क्या. हातको यहाँ हातमा रगत उ गरेर झ्याप्प ढोकाको माथि हान्नै पर्ने. त्यो चाहिँ किनभने त्यो चेक गर्न आउँथ्यो क्या, त्यो राज खानदानमा भनौँ, त्यो राजाको शासनको बेलामा त्यो भएन भने चाहिँ तैँले दसैँ मनाउनै पर्छ, किन नमनाएको भनेर त्यो कारवाहीहरू हुने चाहिँ हाम्रो पालासम्म, हामी गाउँमा हुँदासम्म त्यो देखिन्थ्यो कि. अब बच्चा बेलामा त थाहा भयो भने किन हान्या रहेछ यसरी, किन गराइ रहेछ भन्ने. अब पछि थाहा हुँदै जाँदाखेरि त दसैँ नेपालीको चाड हो, हिन्दूहरूको चाड हो, तर हामीले पनि मनाइरहेछौँ, अहिले पनि मनाउँछौँ, कहिले काहीँ के गर्छौँ होइन, त्यो एउटा सहिष्णुताको रूपमा हेर्छौँ. तर त्यो एकदमै त्यो हाम्रो त आफ्नो मौलिक चाड त उधौली उभौली रहेछ, पछि पो थाहा भयो त त्यो होइन. तर हाम्रो यो चाड हो भनेर अर्कोको चाडलाई विरोध गर्ने त होइन कि, त्यो त होइन. तर पनि हाम्रो यो हो, तपाईँहरूको यो हो, हाम्रो यस्तो रहेछ रियालिटी भनेर बोल्न चाहिँ पाइयो, भन्न पाइयो क्या आजको यो गणतान्त्रिक मुलुकमा भन्ने कुरो मेरो हो. बाँकी तपाईँको के कुरा छ भने यसमा राख्दा हुन्छ. धर्मको धर्मको विषयमा चाहिँ मलाई चाहिँ सबैभन्दा मानवता चाहिँ सबैभन्दा ठुलो धर्म हो. एक्ज्याक्टली मेरो लागि हो. अब म तामाङको बच्चा नेवारको टोलमा हुर्केको हाम्रो पुस्तौँ होइन, हामी
बुद्धिस्ट हो हिन्दू पनि मान्छौँ होइन मेरै अर्को हाम्रै आफ्नै बुवाको दाजुभाइहरू अरूहरू क्रिस्चियन हुनुहुन्छ हामी एउटै बाटो एउटै पानीहरू सेयर गर्छौँ हामीलाई केही त्यस्तो प्रब्लमै छैन हाम्रो समुदायमा चाहिँ हामी एकदम मिलेर बसेका छौँ तपाईँहरूकोतिर अन्ततिर कस्तो त्यो कुरा चाहिँ तपाईँहरूको त्यो ठाउँ टोलको त्यो यो कस्तो छ यो के मनस्थिति कि के थियो कस्तो मनस्थिति सँगसँगै परिस्थिति कस्तो कस्तो छ त्यो हिसाब भयो अब त्यसो भए त धर्म नै ठुलो हो भगवानै जुनसुकै भगवान् मान्ने भनौँ जुनसुकै धर्म मान्ने नै ठुलो हो भने त तपाईँहरू सबैले त नास्तिकलाई त मारिदिए पनि भयो नि त अनि मिलेर होइन नास्तिक त तपाईँहरूको टोलतिर आयो कि त मारमै किनभने यसले कुनै पनि धर्म एक्सेप्ट गरे होइन पाइयो त त्यो त पाइँदैन सबभन्दा ठुलो धर्म त मानवता हो अब नेपालको कानुनको रूपले कुरा गर्दाखेरि चाहिँ धर्म परिवर्तन गराउन पाइँदैन भनेको छ है पाइँदैन परिवर्तन हुन पाइन्छ पाइँदैन त्यो कहाँ लेखाएको छैन पनि थाहा छैन मलाई होइन कसैको इच्छा छ भने पाइन्छ होइन कसैलाई सबै भगवान् मनपर्छ भने पाइन्छ अब कसैले तैँले यो मानेछस् मेरोमा छिर्न पाइँदैन भने पनि त्यो अर्को कुरा भयो त्यो उसको धर्म समुदाय त्यसको कुरा भयो ठिक छ त्यो उनीहरूको त्यो हिसाबले यो सम्मान छ तर सबभन्दा ठुलो त मानवता नै हो है धर्म चाहिँ मानवता हो अब म जेसुकै भन्नु होइन अब म एउटा धर्मको हो भनेर भन्ने अनि भित्रभित्र ठग चोर फटा काम गर्ने बदनाम त अब त्यसो भए त त्यो कुराले त यो धर्म पनि बदनाम हुनु पऱ्यो नि मान्छेले भन्यो भने त यो धर्मको मान्छेले त यस्तो फटा काम गर्दैछ यो धर्म नराम्रो छ पनि भन्दैला नि भन्नेले त मेन भनेको चाहिँ मानवता हुनु पऱ्यो तपाईँले आफआफ्नो आफआफ्नो ठाउँमा आफआफ्नो तरिकाले बसिरहेछ भने किन मान्छेलाई पोलिरहेछ भन्ने कुरा नि लाग्छ मलाई होइन अब यहाँ खासमा त खै पोलिटिकल इस्यु बनाउन खोजे जस्तो नै लाग्छ मलाई धार्मिक युद्ध टाइपको होइन जुन चाहिँ नेपालमा सम्भवै छैन होइन त्यो चाहिँ तपाईँले त्यो इन्डियामा हिन्दू मुसलमान लडाउन खोजे जस्तो यहाँ चाहिँ नगर्नु यहाँ तपाईँहरूको सफल हुँदै हुँदैन हामी त्यस्तो धार्मिक युद्ध हामी कसैले सपोर्ट गर्छौँ त गर्दै गर्दैनौँ सबै स्वतन्त्र भएर आफ्नो धर्म त्यो मनाउन पाइन्छ मान्न पाइन्छ हाम्रो मेरो व्यक्तिगत बाट चाहिँ म चाहिँ त्यस्तो धार्मिक युद्धमा सामेल हुनेवाला पनि छैन म त्यस्तोलाई सपोर्ट पनि गर्दिनँ सबले आफ्नो भगवान् आफ्नो ठाउँ आफ्नो तरिकाले मान्न पाउँछ हो कुरो त्यति हो त्यति र मिलेर अगाडि बढ्नु पऱ्यो होइन त्यसो भए त छुट्याइदिने हो भने त टमाटोल हुन्छ नि सिधा कुरा कुन धर्मको रगत कुन धर्मले छोएको मेडिसिन कुन धर्मकोले आगो निभाउन आयो कुन धर्मले ल्याएको तरकारी कुन धर्म त्यो गऱ्यो भने त भोकै मरेर कुहिएर गइहालिदिन्छ नि हो सही कुरा हो सही कुरा हो